नमस्कार, म भवानी प्रसाद पौडेल युनिभर्सल टेलिभिजनको प्रस्तुति समृद्धिका लागि शिक्षामा यहाँलाई स्वागत छ। विशेष गरी अहिले ब्याचलर्स प्रोग्रामहरू रन भइराखेको अवस्था छ नेपालमा, इन्जिनियरिङ के का लागि र सँगै म्यानेजमेन्ट के का लागि भन्ने कुराहरू पनि आइराखेको छ। सँगै प्लस टू पछि विद्यार्थीहरू चाहिँ नेपालका विश्वविद्यालयहरूलाई त्यति विश्वास गर्दैनन्, विदेशी क्रम बढ्दो छ। यो किन यस्तो भइरहेछ? हामी नेपाली विद्यार्थीहरूलाई नेपालमै रोक्न सक्ने वातावरण क्रिएट गर्न सक्दैनौँ, यसको लागि को जिम्मेवार बन्ने? र सँगै क्वालिटी एजुकेसनका कुराहरू गर्छौँ, के हो यो स्तरीय शिक्षा? यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ त्वयनारायण पौडेल सर। सर आफैमा एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, सरल व्यक्तित्व हुनुहुन्छ, सँगै सकारात्मक सोचका खानी हुनुहुन्छ। सर आफैमा एउटा शिक्षालाई धेरै लामो समयदेखि अगाडि बढिराख्नुभएको व्यक्तित्व, हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजका प्रिन्सिपल हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आरामै हुनुहुन्छ? ठिकै छ सर। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले भर्नाको बेला छ, ब्याचलरमा स्पेसल्ली म्यानेजमेन्टमा बिबिए बिएचएन प्रोग्राम, यसै गरी इन्जिनियरिङ प्रोग्राममा भर्नाको बेला छ। इन्ट्रान्स विश्वविद्यालयबाट इन्ट्रान्स पनि लिइसक्यो र भर्नाको बेला हुनाले विद्यार्थी प्यारेन्ट्स सहित काउन्सिलिङमा नि अलिकति व्यस्त नै छ। हजुर सर, जस्तो हामीले सुरुमा पनि कुरा उठान गऱ्यौँ, अहिले प्लस टू पछि नेपालको ट्रेन्ड हेर्दै गर्दा अधिकांश विद्यार्थीहरू चाहिँ नेपालमा रहेका विश्वविद्यालयहरू, झन्डै 11 विश्वविद्यालयहरू अहिले फङ्सनिङमा छन्। यो विश्वविद्यालयहरूले अफर गर्दै गरेका प्रोग्रामहरूलाई त्यति महत्त्व दिँदैनन्। उनीहरू सकेसम्म विशेष गरी अमेरिका, युरोप र अस्ट्रेलियाका विभिन्न विश्वविद्यालयहरू चाहँदै क्रममा रहन्छन्, कहाँ कसरी कुन स्वरूपमा जान सकिन्छ भनेर। के छ यो विद्यार्थीहरू चाहिँ प्लस टू पछि नेपालमै रहेका विश्वविद्यालयहरूले अफर गरेका विभिन्न कलेजमा विभिन्न प्रोग्रामहरू चाहिँ छन्, यसलाई विश्वास नगर्ने वातावरण के हो? सरलाई के लाग्छ? यस्तो हाम्रो विश्वविद्यालयले जुन सिलेबस, जुन कोर्स अगाडि बढाएका छन्, त्यो विश्वका टप युनिभर्सिटीमा आएका सिलेबसभन्दा कमी कहीँ पनि छैनन्। हामीले राम्रो पढाउन नसकेका पनि होइनौँ, हामीसँग म्यान पावर नभएको पनि होइन, हामीसँग ल्याबहरू नभएको पनि होइन, इन्फ्रास्ट्रक्चर नभएको पनि होइन, हामी सक्षम छौँ। तर नेपालको जुन पोलिटिकल स्टेबिलिटी भएन, त्यसले गर्दा केही युवा जनशक्तिलाई वितृष्णा हुनु स्वाभाविक हो। त्यसकारण यो सबभन्दा सरकारले हेर्नुपर्ने कुरा के हो भने, राज्यमा जबसम्म स्थिरता उत्पन्न हुँदैन तबसम्म मान्छेमा विचलन आउनु स्वाभाविक नै हो। जहाँसुकै पनि अलिकति स्थिरता नहुने बित्तिकै जुनसुकै प्राणीमा विचलन आउँछ नै, र हामीलाई यो किसिमको आरोप लाउनु हुँदैन कि नेपालमा भएका विश्वविद्यालयहरूले पढाउने सिलेबस राम्रो छैन, उनीहरूले जे नेपाललाई चाहिएका छन् त्यो पढाउने गरेका छैनन् भन्ने कुरा लगाउनु हुँदैन। र अब जहाँसम्म लाग्छ, सक्षम विद्यार्थीहरू, राम्रा विद्यार्थीहरू, जो फाइनेन्सियल्ली पनि स्ट्रङ भएका विद्यार्थीहरू विदेश गए, उनीहरूलाई किन रोक्न सकिएन भन्नेमा एउटा मात्रै कारण के हो भने पोलिटिकल सरले यो भनिरहँदाखेरि मानौँ न, जस्तो विश्वविद्यालयहरूले, जस्तो नेपाल सरकारकै कुरा गरौँ, अहिले विभिन्न विश्वविद्यालयहरू चाहिँ छन्, त्यो गठन गरिएको छ, विश्वविद्यालयका आफ्ना आङ्गिक क्याम्पसहरू चाहिँ छन्, यसै गरी पब्लिक क्याम्पसहरू पनि चाहिँ छन्, सम्बन्धन प्राप्त विभिन्न कलेजहरू छन्, क्याम्पसहरू चाहिँ छन्। यो क्याम्पसहरूले, यो आङ्गिक क्याम्पसहरूले के सरकारकै मुख ताक्नुपर्ने हो त? नीतिगत रूपमै गभर्मेन्टले एउटा तय गरिदिएको छ, बाँकी कुराहरू पढाउनको लागि, व्यावहारिक शिक्षा दिनको लागि, अथवा हाम्रा विद्यार्थीहरू चाहिँ विश्वविद्यालयका अथवा युनिभर्सिटीका अथवा सँगै भन्दै गर्दाखेरि कलेजको झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ उनीहरूले अवसर देख्नुपर्ने होइन? त्यो अवसर के, जस्तो यहाँहरू जस्तो कलेजहरू जसले विभिन्न प्रोग्रामहरू सञ्चालन गर्दै हुनुहुन्छ, सरले भन्दै गर्नुभयो, जस्तो म्यानेजमेन्टका विभिन्न प्रोग्रामहरू चाहिँ छन्, इन्जिनियरका प्रोग्रामहरू चाहिँ छन्, यस्ता प्रोग्रामहरू रन गर्दै गरेका धेरै कलेजहरू चाहिँ छन्। यो कलेजहरूले त्यो विद्यार्थीहरूलाई चाहिँ यहाँ सम्भावनाका ढोकाहरू देखाउन सक्ने वातावरण यहाँले क्रिएट गर्नुपर्ने होइन? के लाग्छ त्यो? होइन, राज्यले, मैले अघि नै जानकारी गराएँ नि, हामीले नगरेको होइन, हामीले देखाएका छौँ पनि। तर के भयो भन्दाखेरि, राज्यले एउटा नीतिगत अन्त कहीँ जानु भएन, कुनै एउटा चाहिँ ठुलो बिग प्रोजेक्ट नेपालमा आयो भने, विदेशीसँग गर्नुपर्ने सम्झौता भयो भने, कम्तीमा हामीले 50% नेपाली चाहिँ नि कामदारहरू प्रयोग गर्छौँ भने राज्यले सम्झौता गरिदियोस् न,
अब के भयो रिंग रोड यत्रो रिंग रोड बन्द लागिराछ चाइना र जापानले लिइरहेका छन् ठेक्का सबै चाइनिज र जापानिज आएर काम गरेका छन् उनीहरूलाई ठिक्का दिए पनि कम्तीमा 50% हाम्रा एक्सपर्टहरू युज गर्नुपर्छ भनेर सिकाउँदै गयो भने त पछि सधैँ विदेशको आँखा लाउनु पर्थेन होला नि त हामीमा नेपालमा प्राइभेट इन्जिनियरिङ कलेज खोल्दाखेरि नेपालमा इन्जिनियर पढाउने मान्छे थिएनन् कृष्णप्रसाद भट्टराई चाहिँ नि सभामुख हुने बेलामा उहाँलाई गएर हामी इन्जिनियरिङ कलेज खोल्नु पर्यो भनेर भन्दाखेरि उहाँ हाँस्नुभयो प्राइभेटमा पनि हुन्छ भने हाँस्नुभयो किन हाँस्नुभयो भन्दा नेपालमा त वातावरण थिएन भन्नुभयो र त्यति बेला हामीले इन्डियाबाट एक्सपर्ट ल्याएर पनि चलाइयो कलेज चलायो र नेपालमा उत्पादन भइसकेपछि ती सबै विस्थापित भए मैले यो जोड्न खोजेको के हो भने राज्यले त्यो किसिमको तयारी गर्नु पर्यो यत्रा ठुल्ठुला प्रोजेक्टहरू आउँदैछन् ठुल्ठुला प्रोजेक्टहरू आइरहने आउने अवस्थामा छन् त्यसमा नेपाली कामदारहरू नेपाली चाहिँ नि एक्सपर्टहरू प्रयोग गर्नेलाई कमसेकम एउटा त्यो सम्झौतामा राखौँ न छैन कि हजुर त्यसले गर्दाखेरि पनि बरु त्यो हाम्रै देशको युवा विदेश गएर त्यो कम्पनी मार्फत फेरि नेपाल आउनु सक्छ है यो हुनसक्छ त्यस कारण राज्यको यहाँ पुगेन भने तर यति सरले भनिरहँदा त होइन सर कुनै पनि कुराहरू नीतिगत रूपमै हेर्दै गर्दाखेरि सरकारको मुख मात्रै ताक्नुपर्ने होइन नि किनभने गभर्मेन्टले चाहिँ विभिन्न युनिभर्सिटीहरूको स्थापना गरिदिइसकेको अवस्थाहरू चाहिँ छ त्यसका आङ्गिक क्याम्पसहरू पब्लिक क्याम्पसहरू र यहाँले जस्तो सम्बन्धन प्राप्त क्याम्पसहरू अहिले रनमा छन् के छ यहाँले हेर्दै गर्दाखेरि यहाँको पनि साझा सङ्गठनहरू चाहिँ छन् त्यसले गरी नीतिगत रूपमै सरकारसँग लबिङ गरेर हाम्रा विद्यार्थीहरूलाई चाहिँ नेपालमै काम गर्न सक्ने खालको वातावरण क्रिएट गर्नुपर्ने होइन र यहाँले जस्तो बुझाउनु पर्ने होइन त्यो कुराहरू त्यो बुझाइएको छ नबुझाइएको होइन तर के रह्यो भन्दाखेरि राज्यले जुन किसिमको प्रडक्ट निकालेको छ त्यो प्रडक्टलाई यो ठाउँमा प्रयोग गर्ने हो भन्ने कुरा त राज्यले गर्नुपर्ने कुरा हो राज्यले चाहिँ नि यो किसिमको आवश्यकता छ देशलाई यो आवश्यकता छ त्यो अनुसारको प्रडक्ट निकाल भनेर विभिन्न विश्वविद्यालय इस्टाब्लिस गरेको छ त्यो इस्टाब्लिस गरेको विश्वविद्यालयहरूले त्यो निकालेको प्रडक्ट कुन ठाउँमा गएको छ कुन ठाउँमा लगानी गरिएको छ भन्ने कुरो त सबै हेर्ने त नेपाल सरकार अन्तर्गतकै मात्रका विश्वविद्यालय र कलेजहरू नै हुन् तर के भयो भन्दाखेरि हाम्रै प्रडक्टमा हाम्रै देशमा जुन प्रडक्ट युज हुन्थ्यो त्यो प्रडक्ट हाम्रो यो ठाउँबाट युज नभएर विदेशबाट आएर युज हुने जस्तो देखियो त्यसले गर्दाखेरि हाम्रो नीतिगत नै त्यो नीति बनाइदिने भने नेपाल सरकारले हामीले भनेका छौँ मैले अघि नै मैले एउटा इक्जाम्पल राखेको थिएँ सिडिओ कार्यालयले अहिले चाहिँ केमिकलहरू विभिन्न कलेजहरूलाई प्र्याक्टिकल गर्न केमिकल दिने भन्ने कुरामा सिडिओ कार्यालयले अहिलेसम्म मैले गएर आफैसँग सिडिओसँग नै कुरा गर्दाखेरि दर्ता गर्न मात्रै गरेर राखिदिनु भयो हजुर अब तँ मलाई के भने आज नै तँ होइन भने प्र्याक्टिकल हुँदैन मेरो 200 विद्यार्थीले प्र्याक्टिकल गर्न पाउँदैन हजुर एउटा सेमिस्टरमा 10 चाहिँ केमिकलबाट गर्नुपर्ने प्र्याक्टिकल छ त्यो कुरामा उहाँ राज्यले त्यो सामान्य कुरो तयार पार्न सक्नु भएको छैन उहाँले लेखिदिनु भयो दर्ता गर्ने भनेर लेखिदिनु भयो हामी कतिजना अनि त्यसपछि दर्ता गर्न लगाएँ मैले सर 160 दर्ता भइसकेको छ हजुर 161 भन्नुभयो दर्ता गर्ने मान्छेले फेरि सिडियो कहाँ गएँ म यो के गरे अब यो यसरी त कहाँ भयो कि तपाईँले कलेज बन्द गरिदिनुहोस् भन्नुहोस् न त यो नीतिगत तरिकाले जस्तो फल्नु कलेजले यति केमिकल लग्यो त्यो केमिकल यो युज गर्यो कुन दिन युज भयो त्यहीँ एउटा चाहिँ अनलाइन सिस्टम छ अनलाइनमा गरिदिउँ कहाँ युज भयो सबै देखिन्छ भने म त सामान्य एउटा कुरा त्यो तरिकाले गर्न सक्ने राज्य जस्तो सेन्सरली जस्तो यो कुराहरू जस्तो भनिरहँदाखेरि जस्तो नेपालमै रहेका हाम्रा विद्यार्थीहरू जो विदेशिँदै छन् उनीहरूले के का लागि नेपालमा बस्ने त अब कहाँनिर राज्यले एकातिर संवेदनशील भएर उनीहरूको लागि रोजगारीको ग्यारेन्टी नगरिदिने विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्दै गर्दा सम्भावनाहरू पनि नदेख्ने अथवा उसले नेपालमै रहेर म काम गर्न सक्छु भन्ने खालको वातावरण चाहिँ क्रिएट नगरिदिँदाखेरि किन अब यी विद्यार्थीहरूले चाहिँ नेपालमा पढ्ने त यहाँ रहेका विभिन्न प्रोग्रामहरू सरले भने जस्तै विभिन्न म्यानेजमेन्टका विभिन्न प्रोग्रामहरू चाहिँ छन् इन्जिनियरिङका विभिन्न प्रोग्रामहरू चाहिँ छन् यसै गरेर एजुकेसनसँग सम्बन्धित होला अरूहरू फ्याकल्टीका हुन सक्छन् उनीहरू नेपालमा किन पढ्ने त यसको लागि यहाँहरूले विद्यार्थीलाई जस्तो अब भर्ना लिँदै गर्दाखेरि के आश्वासन दिएर भर्ना गर्नुहुन्छ होइन अब त हामी राज्यसँग धेरै कुरा गर्न पनि छोडिसक्यौँ किनभने द्वितीयका सरकार थिए हजुर होइन यत्रो चाहिँ नि मान्छेले लोकतन्त्र गणतन्त्र हुँदै यहाँसम्म आइसकियो मान्छेको धेरै एक्सपेक्टेसनहरू भए सायद राजनेताहरूले हामीले जुन एक्सपेक्टेसन गरेका थियौँ त्यो अनुसार उहाँहरूले गर्न नसकेको पनि हुनसक्छ र यसमा उहाँहरूको नै गलत हो अब जब विदेश जाने हामीले के तरिकाले विद्यार्थी लिन्छौँ भन्दाखेरि एउटा मात्रै भनेका छौँ हामीले अहिले
तिमी नेपालबाट विदेश गएर पैसा तिरेर पढ्न सक्ने अवस्था हुँदैन, कम्तीमा अन्डर ग्रेजुएट यहाँबाट गरेर गयौ भने, ग्रेजुएट गरेर त्यहाँ पढ्न थाल्यौ भने तिमी स्कलरसिपहरू पनि पाउँछौ, तिम्रो आफ्नो एकाडेमिक क्यारियर पनि राम्रो हुन्छ। त्यस कारण नेपालमा नै पढ्यौ भने आफ्नो परिवारसँग बसेर पढ्छौ, र विदेश जाने इच्छा छ भने कम्तीमा चाहिँ ब्याचलर गरेर गयो भने त्यहाँ गएर तिमी चाहिँ सेटल हुनु सजिलो हुन्छ। हामी नेपाली पैसा तिरेर विदेशमा पढ्न सकिँदैन, र अहिले जो अस्ट्रेलिया अमेरिकाहरू जो जो जानुभएको छ त्यसमध्येका 90% विद्यार्थीहरू जुन अन्डर ग्रेजुएट नगरी जानुभएको छ उहाँहरूले त्यति साह्रो एकाडेमिकलाई अगाडि बढाए जस्तो हामीले पाएका छैनौँ। हजुर, त्यस कारण हामीले अहिले विद्यार्थीलाई भन्ने के हो भन्दाखेरि सकभर यही देशमा बस्ने सङ्घर्ष गरेर बसौँ, किनभने नेपालमा जुन जुन उत्पादन भइरहेका छन् ती उत्पादन भएका मेन पावर नेपालमा नै खपत हुन्छन्, नहुने होइनन्। हजुर, तर के भने त्यो कुरो त त्यो मुहान त खोलिदिनु पर्यो राज्यले नै, होइन? जस्तो सिभिल इन्जिनियरकै कुरा गरौँ, नेपाललाई यदि विकसित राष्ट्र गराउने हो भने कम्तीमा 2,00,000 सिभिल इन्जिनियर चाहिन्छ, र नेपालमा होल टोटल इन्जिनियर दर्ता नै जम्मा 66,000 दर्ता छन्। हजुर, त्यसमध्येको 50% विदेशमा छन्। हजुर, रह्यो 33,000 इन्जिनियर, 33,000 मध्येको 10,000 मात्रै सिभिल इन्जिनियर होला नेपालमा। हजुर, र आवश्यकता 2,00,000 छ भनिसकेपछि त हाम्रो प्रोडक्ट यहाँ नै पुगेको छैन। भनेको त हाम्रो हाम्रो जति पनि प्रोडक्टहरू चाहिँ छ नेपालमै काम गर्ने सम्भावना बढी छ, बढी छ, बढी छ, पाउन सक्ने वातावरण बन्न सक्छ, होइन बनाउने हो भने नसक्ने भन्ने छैन। यति सुन्दर देश, अरू सामान्य केही गर्नै पर्दैन। ल हेर्नुहोस्, हामीलाई नेपालीलाई पैसा कमाउनलाई हिमालको छेउछेउ बाटो लिएर गएर रेस्टुरेन्ट खोलिदियो भने पुग्छ, हेर्नुहोस्। हजुर, अरू केही पनि गर्नु पर्दैन। हिमालको छेउछेउको डाँडाको टुप्पा टुप्पामा बाटो लिएर जाने, मजाले रेस्टुरेन्ट खोलिदिने, विदेशीलाई तैँले फोटो खिचेर बस, त्यसले डलर पाउँछ भने त्यसले डलर खाइन्छ, हेर्नुहोस्। हजुर, नेपाली त्यति सुन्दर देश छ है। यो सगरमाथाको चाहिँ पानी बेचेर अमेरिका लगेर सगरमाथाको पानी भने बेचौँ, मान्छेले चाहिँ करोडौँ रुपियाँ कमाउँछ। सक गर्ने भने नसक्ने भन्ने कुरो केही पनि छैन, हामी यस्तो साधन स्रोत छ, नसक्ने भन्ने छैन। कृषि इन्जिनियर उत्पादन गऱ्यौँ, कृषि इन्जिनियर कृषिमा काम गरेका छैन है। हामीलाई आवश्यकता छ तर सम्बन्धित ठाउँमा भएन। गाउँ बस्ती बजार सबै चाहिँ तराई मधेस सबै चाहिँ नि खाली हुन थालिसक्यो। हजुर, युवा जनशक्ति सबै विदेश जान सकेर थाल्यो, लेबर पनि भएर गएको छ, पढेको पनि गयो, सबै गयो। वातावरण यहाँ बस्न चाहेर इच्छा नभएर यहाँ नबसेका होइनन्। किन बसेनन्? सधैँ आन्दोलन, सधैँ झगडा, एउटा पार्टी फुटिया छ, अर्को पार्टी फेरि बन्यो, तँ आयो चन्दा माग्ने आयो, तँ हिँडमा आन्दोलनमा हिँड भने तेल बोकेर हिँडिया छ, एक साथ खाना पाइन्छ कि भन्ने यिनी वातावरण बन्यो। त्यसले गर्दाखेरि हामीले निकालेको प्रडक्ट हाम्रो देशमा नै लगाउन नसक्नु नै देशको लागि अभिशाप नै हो। जस्तो अहिले सर अब सर यो भनिरहँदाखेरि नेपालमा अहिले एउटा समस्याको कुराहरू जस्तो बाहिर उजागर भइराखेको, जस्तो नेपालमा जति फङ्सनिङमा रहेका विश्वविद्यालयहरू छन्, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ लगायतका अन्य विश्वविद्यालयहरूको कुरा गरौँ, उहाँले चाहिँ नेपालमा अप्लाइड कोर्सेसहरू चाहिँ आङ्गी क्याम्पस भनौँ अथवा पब्लिक क्याम्पस अथवा सम्बन्धन प्राप्त क्याम्पसहरूलाई नदिने, उहाँले चाहिँ टाइमली जति आह्वान गरिन्छ नि हामी यति चाहन्छौँ, हामी चलाउन सक्छौँ, हामीलाई यो चाहिँ एफिलिएसन दियोस् भनेर भन्दै गर्दा नदिने एउटा बात भन्नु। अर्को चाहिँ विदेशी विश्वविद्यालयबाट जस्तो धेरैभन्दा धेरै कलेजहरूले चाहिँ एफिलिएसन लिएर आउने कति सुनिन्छ, न्युजहरूमा पनि आउँछ, कति विदेशी विश्वविद्यालयहरू जुन त्यो देशमा चाहिँ राज्यले चाहिँ स्वीकृति नदिएको तर नेपालमा त्यस्ता कलेजहरू पनि छन् जसले त्यहाँबाट एफिलिएसन लिएर आएर एउटा विद्यार्थीलाई बिचल्लीमा पारेको पनि सुनिन्छ। अहिले यसो हेर्दै गर्दाखेरि त्यहाँबाट आउँदै गरेका धेरैभन्दा धेरै कलेजहरू जो अहिले सञ्चालनमा छन् उनीहरूले विद्यार्थी लिँदाखेरि होल इयर थ्रु आउट द इयर विद्यार्थी भर्ना गरिरहन्छन्, क्वालिटीमा कहीँ कतै कसैले अनुगमन गर्दैन। यस्तै गरेर फीको कुराहरू गर्ने, सिलिङका कुराहरू गर्ने भने त्यहाँनिर कसैले पनि यो फीको सिलिङ यति हो यति लिन पाउँछस् भनेर भनिएको छैन। यी धेरै कुराहरू चाहिँ उठान गरेका छन् सरले चाहिँ, जस्तो सर त त्यो फिल्डमै हुनुहुन्छ, रियालिटीमा के हो साँच्चीकै यो भइराखेको छ, र जसको कारणले गर्दै गर्दाखेरि भोलि हाम्रा विश्वविद्यालय जो हामीले गर्व गर्छौँ, त्रिभुवन विश्वविद्यालय लगायत अन्य पूर्वाञ्चल विश्वविद्यालयहरू, त्यो विद्यालयमा ती कलेजहरूमा विद्यार्थी नहुने, एकातिर माइग्रेट भएर विद्यार्थीहरू विदेशी नै, अर्कोतिर नेपालमै रहेका पनि विद्यार्थीहरू चाहिँ ती कलेजहरूमा जाने हो भने हाम्रा विश्वविद्यालयहरूको भविष्य के रहला? यसलाई चाहिँ जसो निराकरण गर्नको लागि अथवा यस्ता खाले विविध खाले समस्याहरू चाहिँ छन् नि, यसबाट छुटकारा पाउनको लागि र विश्वविद्यालयहरूको चाहिँ भविष्य पनि त्यहाँ विद्यार्थीहरू हिजो जसरी थिए आज पनि भरि भराउ हुनको लागि के कस्तो खालको वातावरण क्रिएट गरिनुपर्ने सरलाई के लाग्छ? होइन, अहिले भन्ने कुरा ठिक हो, 100% ठिक हो, तर के हो भने
मैले हाम्रो विश्वविद्यालयको पदाधिकारीसँग मैले कुरा गरेँ, नेपालमा ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ एउटा मात्रै इक्जाम्पल दिउँ, ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ पास गर्ने नेपालमा प्रत्येक वर्ष मिनिमम 500 जना हुन्छ। हजुर, उनीहरूले मास्टर्स इन कम्प्युटर इन्जिनियरिङ पढ्न चाहने 500 जना मध्येको लगभग 500 जना नै हुन्छ। हजुर, तर नेपालमा एफिलिएसन पाएको जम्मा 60 जना मात्रै पर इयर 60 जनाले मात्रै नेपालका युनिभर्सिटीबाट मास्टर्स इन कम्प्युटर इन्जिनियरिङ पढाउन पाउँछन्। यो कुरो मैले विश्वविद्यालयको पदाधिकारीहरूलाई मैले जानकारी गराएको हो। मैले उहाँहरूलाई 3 अप्सन दिएको थिएँ। एउटा अप्सन तपाईँले आफूले नै कुन ठाउँमा के चल्छ, जस्तो पूर्वाञ्चल युनिभर्सिटी विराटनगर मोरङ गोठगाउँमा छ भने त्यहाँ चल्दैन भने काठमाडौँ ल्याएर चलाउनुहोस् मास्टर्स प्रोग्राम। हजुर, अथवा त्रिभुवन विश्वविद्यालयले आफूले चलाउन सक्दैन भने सम्बन्धन प्राप्त कलेजहरूमा दिनुहोस्। हजुर, होइन, तर के हो भने ब्याचलर डिग्री पास गरेको विद्यार्थीले मास्टर्स गर्न चाहन्छ कि, जब उसले 1 वर्ष 2 वर्ष मास्टर्स गर्न सक्दैन ऊ विदेश जिन खोज्छ अब। हजुर, त्यस कारण यहाँनिर चाहियो के भने मैले दिएको युनिभर्सिटीलाई के हो भने सकभर तपाईँ आफै चलाउनुहोस् आफ्नो ठाउँमा, तँ चल्दैन भने काठमाडौँमा ल्याएर चलाउनुहोस् तपाईँले आफैले नै, तँ सक्नुहुन्न तपाईँ र सम्बन्धित कलेज तपाईँलाई कुन कलेजमाथि विश्वास छ दुइटाको जोइन्ट भेन्चरमा चलाउनुहोस् मास्टर्स डिग्री प्रोग्राम, तँ पनि सक्नुहुन्न भने हजुर सम्बन्धित क्याम्पसलाई एफिलिएसन दिएर चलाउँदिनुहोस् तपाईँले अनुगमन गर्नुहोस्। किनभने हामी आफै नै के विदेश जानलाई प्रोत्साहित गरेका छौँ, 500 जना ब्याचलर डिग्री गरेका छ, 100 जना पनि मास्टर्स पढ्न पाउँदैन भनेपछि 400 जना जान खोज्दै कहाँ त, ऊ त मास्टर्स गर्न खोज्छ। हजुर, होइन, अब यहाँनिर के भइदियो भन्दाखेरि त्यो कुरामा उहाँहरू चाहिँ नि त्यति साह्रै ध्यान दिनुहुन्न। अब यो कुरो मैले उहाँहरूको बुझिरहेको छैन एउटा कुरो। दोस्रो कुरो, अब विदेशी युनिभर्सिटीको कुरा गर्छु, हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले हामीले बिआइटी प्रोग्राम नेपालमा सुरुमा इस्टाब्लिस गरेको। हजुर, सन् 2002 नेपालमा इन्फर्मेसन टेक्नोलोजी बारेमा थाहै नहुँदाखेरि बिआइटी प्रोग्राम हामीले सुरु गरेको, विभिन्न कारणवश 2013 रोकियो। रोकिसकेपछि विश्वविद्यालयको नियमअनुसार 3 वर्ष नचलिसकेपछि पुनः सञ्चालन गर्नुपर्ने। हजुर, त्यो नियम पुरा प्रक्रिया सबै पुरा गरियो, रोई कराई गरियो, अनुगमन गर्नु भनेर उहाँहरूले पठाउनु भयो, दुनियाँ गर्यो, यसो गर्यो यसो गर्यो, यसो भएन तेरो ल्याब भएन यहाँ उहाँ सबै उहाँहरूले जे जे भन्नुहुन्छ सबै तयार पारे गर्दै गइयो गइयो। लास्ट आवरमा बल्ल बल्ल 12 गतेसम्म फर्मको म्याद थियो, 9 गते दिनुभयो। अनि मैले चाहिँ दिइसकेपछि एकचोटि बिसी सरलाई भने, सर नेपालमा यत्रा चाहिँ विदेशी युनिभर्सिटीले पढाइरहेको छ, एउटा कोठामा 100 जना 150 जना 200 जना राखेको पढेको छ, विद्यार्थीले चाहिँ बोर्डमा टिचरले कहाँबाट पढाएको छ, उसले कफी खाएर बसिया छ, लास्टमा टिक लाएर ग्रेड 3.7 3.8 ल्याएको छ, मख छ, उसले के सिक्यो के जान्यो भन्ने कुरो कसैलाई प्रमाण भएन। त्यो कुरो चाहिँ विदेश नेपाली युनिभर्सिटीमा त्यत्रो चाहिँ ल्याबहरू बनाउँदाखेरि त 40 जनालाई त्यत्रो ल्याबहरू इन्फ्रास्ट्रक्चर तयार पार्दाखेरि त तपाईँहरू नाइ भन्ने, त्यहाँ 2 कोठामा ल्याएर हप्तामा 2 दिन 3 दिन पढाएर तपाईँहरूले चाहिँ यो गर्दाखेरि चुप्प लाएर बस्ने। हजुर, यस्तो किसिमको काम हुँदाखेरि तपाईँहरू बोल्नुपर्छ, यो भएन भने बोल्नुपर्छ, तपाईँहरू पनि यसमा तपाईँहरूको पनि हात छ भनेर मैले झगडा गरेँ। हजुर, गर्दाखेरि उहाँहरूले हामी शिक्षा मन्त्रीसँग कुरा गर्छौँ, हामी यस्तो भएन भन्छौँ भन्नुभयो, तर यो एकदम अभिशाप हो हेर्नुहोस्, किनभने जुन किसिमले डिग्री बाँडिरहेको छ सायद उहाँ युनिभर्सिटी होला तर यहाँ पढाउने सिस्टम त भएन र यो अनुगमन त गर्ने तरिका पनि भएन। हामीलाई विश्वविद्यालयले जुन तरिकाले अँठ्याएको छ त्यो तरिकाले तिनीहरूलाई पनि अँठ्याउने एउटा निकाय बनाउनु पर्यो। 40 जना विद्यार्थी पढ्नको लागि आवश्यक पर्ने के हो त, त्यो कुरो तयार छ कि छैन हेरेर दिनु पऱ्यो। विदेशी युनिभर्सिटीले यहाँ नराख भन्ने होइन, विदेशी युनिभर्सिटी नै आउन पाउनु पऱ्यो, ठिक छ, तर के हो भने त्यो युनिभर्सिटीको आवश्यक न्यूनतम क्राइटेरिया र नेपाल सरकारको र शिक्षा मन्त्रालयको मिनिमम क्राइटेरिया, युजिसीको मिनिमम क्राइटेरिया, नेपाल इन्जिनियरिङ काउन्सिल लगायत यिनीहरूको मिनिमम क्राइटेरिया पुरा गरेको छ कि छैन, पुरा गरेकोलाई मात्रै दिनुपर्छ, उसले फी मात्रै तिर्दैमा भएन, अनुगमन गर्नु पऱ्यो, अनुगमन छ भएको छ कि छैन हेऱ्यो भने नेपालीको जुन एक किसिमको नेपालीले कमाएको पैसा थियो विदेशी हो भन्नेमा मात्रै पनि हाम्रो पिर होइन, तर के भन्दाखेरि त्यो अनप्रोडक्टिभ गयो कि, उसले राम्रोसँग क्वालिटी नपाइकन गयो कि, उसले डिग्री मात्रै बेचेर लग्यो कि, यो कुरामा हामी सचेत हुनुपर्छ भन्ने नै मेरो कुरा हो। त्यहाँ सर जस्तो कुराहरू सरले गरिरहनु भएको छ, अघि पनि हामीले त्यो इस्युजहरू उठायौँ, विश्वविद्यालयहरूले चाहिँ अप्लाइड कोर्सेसहरू चाहिँ नेपालमा जसले पूर्वाधार तयार गरेका कलेजहरू जहाँ मेन पावर पनि छ सबै चिज तयार छ, त्यहाँ
त्यसलाई पनि दिन सक्ने खालको वातावरण बनेको छैन भनेर हामीले विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूसँग कुरा गर्दै गर्दा हो उहाँहरू के भन्नुहुन्छ भने नि जो अहिले सञ्चालनमा आएका कलेजहरू चाहिँ छन् जस्तो बिबीको कुरा गरौँ चाहिँ कुनै इन्जिनियरिङको पार्टको कुरा गरौँ उसले त्यो प्रोग्राम सञ्चालन गरेका छन् भने त्यस्ता कलेजहरू नै बाधक भएर आइदिन्छन् अरू नयाँ आउँदै गरेका नयाँ प्रोग्राम सञ्चालन गर्छु भनेर सबै पूर्वाधारदेखि लिएर सबै तयार गरेका कलेजहरूलाई दिन सक्ने वातावरण बन्दैन भनेर उहाँहरू भन्नुहुन्छ यसरी त्यो विद्यालयहरू अथवा त्यो कलेजहरू के बाधक बन्नु राम्रो हो नयाँ आउनेहरूलाई चान्स दिनुपर्ने होइन के लाग्छ सरलाई होइन यस्तो छ कि हामी कहाँनिर अट्ठ्यौँ भने हामीले के भनेका छौँ भने जस्तो बिएससी सिएसआइटी भन्ने कोर्स छ नि हो बिएससी सिएसआइटी कोर्स पहिला दुईवटा कलेजमा सुरु गरियो अनि त्यहाँको कलेज बढ्दै बढ्दै गए अहिले लगभग 50-60 लगभग 100 कलेज कति भइसके ल त्यहाँ जाने एप्लाई गर्ने विद्यार्थीहरू लगभग 9,000 विद्यार्थीको हुन थाले त्यस कारण हामी यसले जति बढाउँछौँ नि त्यो बढ्दै जाने हो हामी के भयो भने कुनै कलेज सञ्चालकहरू पनि के भयो भने फलानालाई दियो भने हाम्रो चल्दैन भन्ने तरिकाले पनि त्यो किसिमले पछाडिबाट कुरा भएको हुनाले उहाँ त बोलेको हुन्छ सरले भन्नुभयो अहिले चाहिँ जस्तो बिएचएमको एउटा उदाहरण लिऊँ बिएचएम जस्तो त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले सञ्चालन गर्न अनुमति दिएको छैन तर विदेशी विद्यालयद्वारा होइन जुन कुनै एफिलिएसन लिएर नेपालमा बिएचएम चलाउने कलेजहरूको त एक खालको बिग छ नि भने त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयले त्यो चाहिँ रोकेर एफिलिएसन रोकेर मात्रै समस्या समाधान हुनसक्छ त भएन नि त आखिर त सञ्चालनमा त आइरहेको छ त्यो भन्नुभन्दा बरु विश्वविद्यालयले नि दिनुपर्ने होइन सर सरलाई के लाग्छ अनि मैले भन्नु खोजेको नि त्यही हो मैले भनेको आवश्यकता के हो नेपालमा नेपालमा अबको जनशक्तिको आवश्यकता जस्तो टुरिज्म क्षेत्र बढ्दैछ भनिसके त बिएचएमको प्रडक्ट त चाहियो त अब चाहियो भनेपछि बिएचएमको प्रडक्ट म नेपालगञ्जको त्यत्रो 5-star होटलहरूमा म 5-6 गएँ त्यहाँ नेपालगञ्जमा हजुर त्यहाँ काम गर्ने ती बिएचएम पास गरेका हुन् विद्यार्थी हुन् कि भनेर मैले सबैसँग सोद्धाखेरि कसैले पनि गरे होइन सामान्य एउटा ट्रेनिङ लिएर आएको छ हजुर अनि मैले उनीहरूलाई भने तिमीहरू बिएचएम किन नगरेको भनेको सर अब यहाँ पढ्न ठाउँ छैन पाइँदैन छैन अब काठमाडौँ जान हामीलाई औकातले पुगेन भन्ने टाइपको विद्यार्थीहरू पनि नभेटिएको होइन त्यस कारण हामीलाई मेन पावरको आवश्यकता भएको ठाउँमा नेपालका सबै विश्वविद्यालय मैले सुनिरहेको छु पूर्वाञ्चल विश्वविद्यालयले तुरुन्त नै कुन कुन किसिमको एफिलिएसनहरू आवश्यकता हो कुन कुन चाहिँदैछ भनेर चाहिँ एउटा होमवर्क गरिरहेको र यही चैत वैशाख महिनामा नै खोल्ने अरे भन्ने हल्ला सुनिरहेको छु सायद त्यसले गर्दाखेरि नयाँ आउन चाहनेहरूलाई पनि यसलाई एउटा मौका दिन सक्छ मैले विश्वविद्यालयको पदाधिकारीहरूसँग कुरा गरेको थिएँ नहुम्चिनुहोस् है फुक्नुहोस् केही फरक पर्दैन विद्यार्थी प्रडक्ट निकालियो शिक्षाको शिक्षित मान्छेहरू निकालियो भने देशलाई फाइदा नै हुन्छ घाटा हुँदैन बस्ला नेपालै बस्ला अथवा विदेश जाला उसको कुरा हो तर हामी फुक्नुपर्छ सक्नुहुन्छ सम्बन्धन प्राप्त कलेजहरूलाई अथवा प्राइभेट कलेजहरूलाई दिनुहोस् सक्नुहुन्न आफै खोल्नुहोस् आफूले खोल्न नसकेकोलाई अरू सम्बन्धन प्राप्त प्राइभेट कलेजहरूलाई पनि दिनुपर्छ त्यो गरेन उहाँहरूलाई पनि फुक्न पाउनुहुन्छ एउटा प्रोग्राम चलाएर बसेर धिबिर भएर बसेका कलेजहरूले पनि सम्भावना रहेन किनभने यो महँगी अनुसार चल्न सक्नु पऱ्यो त्यही अनुसारको प्रडक्ट राख्न सक्नु पऱ्यो कम्तीमा एउटा कलेजलाई 3-4 प्रोग्राम 5 प्रोग्राम भयो भने ऊ पनि रन हुनसक्छ है त्यस कारण त्यसमा लाग्नु पऱ्यो सकिन्छ नेपाल सरकारले लगानी गर्ने हो सकिन्न भने प्राइभेटलाई पनि दिने हो भन्ने मेरो धारणा हो जसले त्यो सञ्चालन गर्न तयारीमा छन् उनीहरूलाई दिन सक्ने वातावरण दिनुपर्छ विश्वविद्यालयहरूले चाहिँ त्यो क्रिएट गरिदिनु क्रिएट गर्नुपर्छ सर अब हामी लगभग समयको अन्तमा छौँ छोटोमा सरले भनौँ न सरको आफ्नो हिमालयन इन्टरनेसनल जस्तो व्हाइट हाउस इन्टरनेसनल कलेज के छ कस्तो कस्तो प्रोग्रामहरू सरकोमा चलिरहेको होइन हामीहरू त यो सन् 2001 सञ्चालित कलेज हो नेपालमा म्यानेजमेन्ट एजुकेसन सबभन्दा सुरुमा नै एउटा क्रान्ति ल्याएको नि व्हाइट हाउस कलेज नै हो एमबिए इएमबिए प्रोग्रामदेखि लिएर बिबिए प्रोग्राम त्रिभुवन विश्वविद्यालय त अस्ति भर्खर ल्यायो नि होइन यसमा चाहिँ हाम्रो युवराज शर्मा सरको ठुलो देन छ उहाँले चाहिँ नि यो बिआइटी प्रोग्राम नेपालमा घुसाउनुलाई उहाँले ठुलो देन दिनुभयो उहाँले गर्नुभयो अनि त्यो एफिलिएसन ल्याइसकेपछि काठमाडौँ युनिभर्सिटीले बल्ल सुरु गरे हो अनि त्यसपछि पोखरा युनिभर्सिटीले अनि बल्ल त्रिभुवन विश्वविद्यालयले बिबिए र एमबिए प्रोग्राम एमबिए त 3-4 भयो होला बल्ल धेरै पनि भएको छैन हजुर र नेपालमा एमबिए र इएमबिएको क्रान्ति ल्याउने बिबिएको क्रान्ति ल्याउने व्हाइट हाउस कलेज नै हो त्यसै गरी आइटीमा भयो इन्जिनियरिङ बिटेक इन बायोटेक्नोलोजी जेनेटिक इन्जिनियरिङ हामी पढाउँछौँ सिभिल इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ अहिले नयाँ ल्याएको छौँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन एन्ड अटोमेसन त्यो प्रोग्रामिङ त्यो पनि नेपालमा पूर्वाञ्चल विश्वविद्यालय फर्स्टमा ल्याएको छ पूर्वाञ्चल विश्वविद्यालयले यस्ता यस्ता कोर्सहरू ल्याएको छ कि जस्तो बायोमेडिकल इन्जिनियरिङ
हामी कसैले पनि सोचेकै थिएनौ बायोमेडिकल इन्जिनियरिङ जस्ता कोर्सहरू पूर्वान्त जियोमेटिक इन्जिनियरिङ है नेपालमा इन्जिनियर भनेर चिनिने भनेको जियोमेटिक नै हो खास जियोमेटिक इन्जिनियर जो पुलचोकले सुरु गर्न नसक्दा पनि पूर्वाञ्चल विश्वविद्यालयले सुरु गरिदिएको थियो त्यसकारण पूर्वाञ्चल विश्वविद्यालयको सिलेबसहरू लाई नै लिएर अगाडि बढेर विद्यार्थीले के सिक्यो के जान्यो भन्ने कुरामा मेजर कुरा हो त्यो कुरालाई चाहिँ हेरेर हामीले पनि टुक्रा अक्षरश कार्यान्वयन गरेर राम्रो क्वालिटीको विद्यार्थी निकाल्नलाई व्हाइट हाउसले एउटा इट्टा राज्यमाथि थपेको छ जस्तो लाग्छ एकचोटि प्यारेन्ट्सहरू विद्यार्थीहरू एकचोटि कलेजमा आउनुहोस् होइन हामी काउन्सिलिङ गर्छौँ कुन पढ्दा के हुन्छ भने हामी देखाउँछौँ बिस बाइस चलि भनिरहँदाखेरि अन्तिममा युनिभर्सल टेलिभिजन हेर्दै गरेका आम दर्शक जो शिक्षासँग सरकार राख्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई के सन्देश दिन चाहनुहुन्छ कम्तीमा ब्याचलर एजुकेसन नेपालमा पढौँ है हजुर आफ्नो परिवारसँग बसेर पढौँ त्यसपछि चाहिँ नि बरु विदेश जानुपर्ने भए जाउँला अनि ब्याचलर एजुकेसन नेपालका सम्पूर्ण कलेजहरू सम्पूर्ण विश्वविद्यालयहरू सक्षम छन् सबैले सबै इन्फ्रास्ट्रक्चर लगाएर सम्पूर्ण चाहिँ नि ल्याबहरू उनीहरूको चाहिँ नि मेन पावरदेखि लिएर सबैमा सक्षम छन् त्यस कारण ब्याचलर एजुकेसन नेपालमा पढौँ नेपालको माटो सुहाउँदो किसिमको एजुकेसनहरू नै छन् सकभर आफ्नै देश बनाऊँ अब नसक्ने अवस्था आयो भने विदेश जाउँला त्यही भन्न चाहन्छु हस् त सर अब हामी समयको अन्तमा छौँ विशेष गरी नेपाली विश्वविद्यालयहरूले यहाँको माटो सुहाउँदो हाम्रा विद्यार्थीहरूलाई एजुकेसन दिइराखेको अवस्थाहरू चाहिँ छ नीतिगत रूपमै जस्तो राज्यले त्यो खालको वातावरण बनाइदिनुपर्छ विदेशीदेखि गरेका विद्यार्थीहरूलाई चाहिँ कम्तीमा नेपालका विश्वविद्यालयहरूले जुन खालको प्रोग्रामहरू अफर गरिराखेका छन् कम्तीमा विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्दै गर्दा यहाँ सम्भावना देख्ने नेपाली माटोलाई नै म माया गर्छु भन्न सक्ने खालको भावनाको विकास गराउन सक्ने र सँगै सिपमूलक शिक्षा दिएर नेपालमै रहने नेपाली माटोमा नै आफ्नो परिश्रम दिन सक्ने खालको वातावरण हामीले क्रिएट गरिदिनुपर्छ र विदेशी विश्वविद्यालयहरूद्वारा सम्बन्धन प्राप्त कलेजहरूलाई कुनै न कुनै रूपमा अङ्कुश लगाउनु पर्ने हुन्छ अन्यथा हाम्रा विश्वविद्यालयहरूको भविष्य त्यति राम्रो देखिँदैन यिनै महत्त्वपूर्ण भनाइका लागि आजका अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन